नमस्कार म पवन ओली। यति बेला नेपाल भारतको सीमा विवाद बारे रस्साकस्सी नै सुरु भएको छ। यसै बीचमा आज हामी केही प्रतिनिधि घटनासँगै जोड्दैछौँ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै लिम्बिया धुरा कालापानी र लिपुलेख नेपालको हो, त्यसलाई प्राप्त गर्न ठोस कूटनैतिक पहल गरिनेछ। ती छुटेका भूभागलाई समेटेर नयाँ नक्सा जारी गरिनेछ भनी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको थियो। यो सुन्नुहोस्। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि नक्सा तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समय उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्बिया धुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्बिया धुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। त्यससँगै नेपालकै सांसदहरू बाजिएका छन् त्यो विवादमा। केही प्रतिनिधि सांसदहरूले नक्सा सार्वजनिक गर्नुपर्ने विषयमा जोड दिइरहेका छन् भने केही प्रतिनिधि सांसदहरूले चीन र भारतलाई नसोधिकन नक्सा सार्वजनिक गर्नु गलत भएको भन्दै नेपालकै सांसदहरूले राष्ट्रियताको पक्षमा प्रतिउत्तर दिएका छन् र राष्ट्रपतिको क्षमताप्रति नै शङ्का गरेका छन्। यो पनि सुन्नुहोस्। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती है कि लिपुलेख और काला लिम्बिया धुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ पर राष्ट्रमंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छीने की दोषों के साथ बात कर रहे हैं। इसी जबसम्म आफ्नो मातृत्वप्रति बोल्नु गलत हो भनिन्छ, त्यो या त मानसिक सन्तुलन घुमेको हो या त नेपाली मुहार देखिने तर भारतीय बिउ परेको हो। मलाई राष्ट्रियताको माया छ, तपाईँ हामी सबैलाई राष्ट्रियताको माया हुनुपर्छ। यससँगै हाम्रो विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।